Good morning, Nani ho. Happy New Year. अब तिमीहरूसँग भेट नभएको पनि 9 महिना हुन्छ यो नवम समीक्षामा म आएको छु सधैं 2 तारिखको दिन म समीक्षा गर्ने गर्छु र आज न्यू इयर परेको हुनाले गर्दा 2020 को 9 महिना हामी घरमा बस्यौ मार्च महिनासम्म मात्रै हाम्रो स्कुल लागेको थियो त्यसपछि हामी घरको घरमै छौ तिमीहरूसँग भेटघाट कम्ती भइरहेको छ र यही भिडियो मार्फत या त व्हाट्सएप मार्फत वा त फेसबुक मार्फत तिमीहरूसँग भेटघाट भइरहेको छ र यो महिनाको समीक्षामा 2-3 वटा कुरामा चेन्जेस आएको छ त्यो म तिमीहरूलाई बताइदिऊ एउटा त तिमीहरूको परीक्षा पोस्टपोन भयो इलेक्सन पछि हुने भयो पश्चिम बंगालमा परीक्षा वेस्ट बंगाल बोर्डको माध्यमिक अनि हायर सेकेन्डरी एक्जाम्स त यो इलेक्सन अघि हुँदैन यानि कि जुन या जुलाईमा जुन चाहिँ तिमीहरूको निम्ति टाइम टेबल आइसकेको छ तर टाइम टेबलमा पनि घरिघरि पोस्टपोन हुने कुरा त्यहाँ भनिएको छ एउटा त इलेक्सन देखाएको छ तर मेन कुरा चाहिँ इलेक्सन भन्दा पनि मेन कुरा चाहिँ के हो भ्याक्सिन आएको छैन भ्याक्सिन लगाउनु सुरु भएको छैन तर आज खुसीको कुरा कतिवटा कम्पनीहरूलाई भ्याक्सिनको निम्ति के गरिदिएको छ पर्मिसन दिइसकेको छ त्यसकारणले गर्दाखेरि यो जब सुरु हुन्छ भ्याक्सिन लगाउनु तब निश्चय नै स्कुल खोलिनेछ तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि क्लास 10 र 12 को तिमीहरूको सिलेबस घटाइयो अनि तिमीहरूलाई अकाउन्ट खोल्नु भनेर एउटा नोटिस आएको छ र क्लास 12 को चाहिँ क्लियरली लेखिएको छ क्लास 12 ले अकाउन्ट खोल्नु पर्ने 12 का नानीहरूले किनभने उनीहरूको एक्जाम नर्मल एक्जाम हुन सकेन भने पनि अनलाइन एक्जाम्स हुन्छ त्यसकारण नानीहरूकोमा एन्ड्रोइड फोन छैन या त ट्याब छैन भनेर 10,000 रुपियाँ सरकारले हालिदिने घोषणा गरेको छ त्यो एउटा सुखद खबर तिमीहरूको निम्ति तर एक्जाम पोस्टपोन हुँदा साँच्चै नै तिमीहरू अलिकति दुखी पनि भएको छौ होला जस्तो लाग्छ किनभने म पनि जब पढ्थेँ त्यति बेला कोही बेला स्ट्राइक हुन्थ्यो कोही बेला के भएर पोस्टपोन हुँदाखेरि त्यो जुन चाहिँ टाइम टेबल रुटिन बनाएको हुन्छ नि त्यो रुटिन चाहिँ के भएर जान्थ्यो बिग्रेर जान्थ्यो अनि आफूलाई पनि अल्छी लाग्थ्यो पोस्टपोन भएपछि पढ्नको निम्ति आ पढिसकेको छु भने पोस्टपोन भएको समय जति त्यसै बर्बाद जान्थ्यो र म तिमीहरूलाई के सजेस्ट गर्न चाहन्छु भने त्यस्तो नगर्ने र जुन चाहिँ पढेको कुरा छौ त्यसलाई जबसम्म रिभाइज गर्दैनौ तबसम्म त्यो माइन्डमा रहिरहँदैन होइन एउटा भुल्ने हाम्रोमा एउटा क्षमता हुन्छ त्यो पनि भुल्नु पनि एउटा शक्ति हो कतिवटा दुःखको कुराहरू छिटो भुल्नुपर्ने हुन्छ तर नभुल्नुपर्ने कुरा पनि कहिले कहिले भुलिन्छ त्यो चाहिँ के हो पढाइ हो पढाइमा हामीले निरन्तरता दिएनौँ भने भुलिन्छ जसरी छुरीमा छुरीलाई राख्दा राख्दा त्यसमा के लाग्छ रस्ट लाग्छ होइन जङ लाग्छ भनिन्छ नि त्यो बोधो हुन्छ हाम्रो ब्रेन पनि त्यस्तै हो जस्तो मोबाइलमा अहिले त छुरीको उदाहरण दिनु भन्दाखेरि मोबाइलकै उदाहरण दिउँ मोबाइल अलिक ठन्डा जग्गामा गयो भने त्यसको ब्याट्री के हुन्छ छिटो सकिन्छ मोबाइललाई युज गऱ्यौँ न भने अथवा कुनै पनि मसिनेरी चिजलाई कम्प्युटरलाई युज गरेन भने कुनै पनि मसिनेरी चिजलाई हामीले युज गरेनौँ इभन बाजा नै पनि युज गऱ्यौँ न भने त्यो के हुँदै जान्छ बिग्रिँदै जान्छ तसर्थ हाम्रो माइन्डमा जुन चाहिँ यो चिप छ नि त्यो चिपलाई पनि के गर्दै गर्नुपर्छ त्यसलाई चार्ज गर्दै गर्नुपर्छ अनि त्यो चार्ज कसरी हुन्छ यदि हामीले कुनै पनि कुरा रिपिट गरिरह्यौँ भने चाहिँ त्यो चार्ज भइरहेको हुन्छ त्यसकारणले धेरै तिमीहरूको प्रश्न उत्तरहरू पनि हामीले सल्भ गरेर युट्युबमा हालिदिएका छौँ र खोदालेर हेऱ्यो भने तिमीहरूले पाउँछौ त्यसरी नै अरू सब्जेक्टको पनि तिमीहरूले कुनै न कुनै टिचरले अथवा बाहिरबाट पनि बाहिर सोर्सबाट पनि युट्युबमा धेरै नलेजको कुराहरू तिमीहरूले पाउँछौ र म आशा गर्छु त्यो युट्युब चलाउनु अनि तिमीहरूको फोन आइसकेपछि कुनै पनि मेल एड्रेस तिमीहरूले बनाउनु पर्छ आजकल कसैको पनि घरको एड्रेस हुँदैन यो भर्चुअल युगमा भर्चुअल वर्ल्डमा के हुन्छ इमेल एड्रेस हुन्छ त्यही नै हाम्रो पर्मानेन्ट एड्रेस हो एउटै एड्रेस सजिलो बनाउनु खोलिराख्नु अनि कतिवटा कुरा तिमीहरूले इमेलमा भोलि पर्सि पाउँछौ अबको आउने दिनहरूमा सबै फर्म भर्नुदेखि लिएर सबै कुरो अनलाइन हुन्छ त्यसकारणले गर्दाखेरि अब यो कुरा तिमीहरूले के गर्नुपर्छ सिक्नुपर्छ बुझ्यौ त र म आशा गर्छु
यो नयाँ सालमा तिमीहरू सुस्वास्थ्य रहनु, सबैजनाको स्वास्थ्य राम्रो हुनेछ अनि सबैजनाको एक्जाम्स र पढाइ पनि राम्रो हुनेछ। अनि सानो क्लासहरू जो छ, क्लास एटदेखि तलका नानीहरू जो छ, उनीहरू पनि प्रमोसन भएको सोच्दा हुन्छ, त्यो पनि एउटा सुखद खबर हो। परीक्षै नदी, तिमीहरू घर बसेर के हुँदैछौ, प्रमोसन हुँदैछौ। तर यसको मतलब यो होइन, प्रमोसन त एउटा नियम हो, सिस्टम हो, है, त्यो चक्कामा घुम्नुपर्छ, त्यस कारण प्रमोसन हुँदैछ। तर नलेजमा पनि प्रमोसन हुन पऱ्यो। त्यो तसर्थ तिमीहरूको जुन चाहिँ क्लासको सिलेबस थियो त्यो म आशा गर्छु तिमीहरूले पढिसकेका छौ, होइन। अनि प्रोजेक्टहरू के बुझाउनु पर्नेछ, 4 तारिक क्लास 12 चाहिँ प्र्याक्टिकल प्रोजेक्ट बुझाउनु पर्नेछ र त्यस दिन तिमीहरूसँग भेटघाट हुनेछ भन्ने आशा गर्दै म आजको यो भिडियो यहीँ समाप्त गर्छु। अनि यो मेरो 9 समीक्षा हो। म आशा गर्छु अब यस्तो समीक्षाहरू दिन नपरोस् अनि हाम्रो स्कुल चाँडै नै के होस्, सुरु होस्। वान्स अगेन, ह्याप्पी न्यु इयर।